नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी फिक्स डिपोजिटको बारेमा कुरा गर्नेछौँ। फिक्स डिपोजिटमा कसरी तपाईँले पैसा हाल्न सक्नुहुन्छ र त्यसपछि अहिले कमर्सियल ब्याङ्क, फाइनेन्सहरू र डेभलपमेन्ट ब्याङ्कमा कुन कुनले हाइएस्ट फिक्स्ड डिपोजिटमा इन्ट्रेस्ट रेट दिइरहेको छ त्यो ब्याङ्कहरूको बारेमा पनि कुरा गर्नेछौँ। अहिले सेयर बजारमा छोटो समयमा प्रफिट कमाउन गाह्रो छ, बजार घटिरहेको छ र 3 मन्थ र 6 मन्थ जस्तै यदि तपाईँसँग त्यति टाइमको लागि पैसा एभाइलेबल छ भने तपाईँ चाहिँ अहिले एफडीमा राख्दा राम्रो। सेयर बजारमा लगानी गर्नलाई अहिले अलिकति लङ टर्मलाई लगानी गर्नुहुन्छ भने मात्र प्रफिट हुनसक्छ, अहिले सर्ट टर्ममा चाहिँ हुन सक्दैन। र तपाईँसँग 1 लाख छ भने अब 90 हजारको काम छैन भने 90 हजार तपाईँ एफडीमा राख्नुहोस्, 10 हजार खर्च गर्नुहोस्। अथवा 10 लाख छ भने 9 लाखको काम छैन भने 9 लाख तपाईँ एफडीमा राख्नुहोस् र 1 लाख रुपियाँ आफ्नो खर्च राख्नुहोस्, त्यसरी गर्न सक्नुहुन्छ। सो तपाईँसँग भएको एमाउन्टले पनि पैसा कमाइरहेको हुन्छ। अहिले कतिजनाले सेयरहरू बेचेर पैसा निकालिसक्नु भएको छ, अब कुन ठाउँमा हाल्ने भन्ने कन्फ्युजन छ भने तपाईँले एफडीमा पनि राख्न सक्नुहुन्छ। त्यस्तै अहिले ब्याङ्कले सेभिङ एकाउन्टमा पनि राम्रो पैसा दिइरहेको छ। सेभिङ एकाउन्टमा नि कुन कुन ब्याङ्कले कस्तो पैसा दिइरहेको छ त्यो हेर्नेछौँ। र एफडीमा राख्न कुनै पनि गाह्रो छैन, तपाईँ घरै बसेर मोबाइल ब्याङ्किङ युज गरेर तपाईँ एफडीमा 3 महिना, 6 महिना, 9 महिना, 12 महिना, 2 वर्षसम्मको लागि तपाईँले पैसा राख्न सक्नुहुन्छ। यो फिक्स डिपोजिट भनेको मुद्दती खातालाई भनिन्छ, नेपालीमा मुद्दती खाता भनिन्छ। र आज हामी यही दुईवटा कुराहरू हेर्नेछौँ, हाइएस्ट इन्ट्रेस्ट पेइङ ब्याङ्कहरू एफडीमा र त्यसपछि एफडीमा पैसा चाहिँ यो मोबाइल ब्याङ्किङ एपबाट घरै बसेर कसरी हाल्न सकिन्छ। अब पहिला फिक्स डिपोजिटको बारेमा बुझौँ हामी। अब हामी एकाउन्ट खोल्न जाँदाखेरि करेन्ट एकाउन्ट र सेभिङ एकाउन्ट नर्मली खोल्ने गर्छौँ। नर्मली धेरैजनाले सेभिङ एकाउन्ट नै खोल्ने गर्छन् र कतिले सोच्छन् यो एफडीको लागि डिफ्रेन्ट एकाउन्ट खोल्नुपर्छ कि, त्यस्तो पर्दैन। तपाईँसँग भएको सेभिङ एकाउन्टबाटै तपाईँले फिक्स डिपोजिटमा पैसा हाल्न सक्नुहुन्छ। फिक्स डिपोजिट भनेको मुद्दती खाता भनिन्छ यसलाई, मुद्दती खाता। र यसमा तपाईँले पैसा हालिसकेपछि केही पार्टिकुलर टाइमको लागि, तपाईँ 3 महिनाको लागि हाल्नु भएको छ अथवा 6 महिनाको लागि हाल्नु भएको छ अथवा 12 महिनाको लागि हाल्नु भएको छ, त्यति टाइमसम्म तपाईँले त्यो पैसा चलाउन पाउनुहुन्न। फर इक्जाम्पल, तपाईँले 1 लाख 6 महिनाको लागि हाल्नुभयो भने त्यो 1 लाख तपाईँको एकाउन्टमा रहन्छ, तर त्यो पैसा चाहिँ चलाउन पाउनुहुन्न। र त्यो 1 लाख बापत तपाईँले फिक्स डिपोजिटमा जति इन्ट्रेस्टमा रेटमा हाल्नु भएको हुन्छ, अब 11% 10% त्यही अनुसार तपाईँले वार्षिक रूपमा ब्याज पाउन सक्नुहुन्छ। र अब ब्याङ्कमाथि भर पर्छ, कुनै ब्याङ्कले 3 महिनामा पे गर्छ, कुनैले 6 महिनामा पे गर्छ, त्योमाथि पनि भर पर्छ। र यो फिक्स डिपोजिटमा राख्नु भनेको पनि राम्रो अप्सन हो। यदि तपाईँसँग पैसा छ भने, त्यो पैसाको काम छैन भने, अहिले कुनै लगानी गर्ने क्षेत्र हेर्नु भएन भने तपाईँ चाहिँ फिक्स डिपोजिटमा पैसा राख्न सक्नुहुन्छ। र एकदमै सिम्पल पनि छ, तपाईँ घरै बसेर मोबाइल ब्याङ्किङ एपबाट पैसा फिक्स डिपोजिटमा राख्न सक्नुहुन्छ। यसको लागि कुनै पनि सेपरेट एकाउन्ट खोल्नु पर्दैन, तपाईँ घरै बसेर त्यही एकाउन्टबाट पनि तपाईँले यो एफडीमा पैसा राख्न सक्नुहुन्छ। र अहिलेको टाइममा नेपालको ब्याङ्कहरूले राम्रो इन्ट्रेस्ट रेट दिइरहेको छ फिक्स डिपोजिटमा पनि, त्यसैले तपाईँसँग केही पैसा छ भने वार्षिक रूपमा राम्रो रिटर्न तपाईँ एफडीबाट पनि पाउन सक्नुहुन्छ। तपाईँ आफ्नो बिजनेस गर्नुहोस् अथवा आफ्नो जब गर्नुहोस् र एक्स्ट्रा भएको पैसाहरू तपाईँ अहिले एफडीमा पनि राख्दा हुन्छ। सो अब यो कमर्सियल ब्याङ्कको हामी एफडी रेट हेरौँ, यो केही ब्याङ्कहरूको छ, अब टोटल कमर्सियल ब्याङ्कको त राखेको छैन मैले, तर मोस्ट अफ द कमर्सियल ब्याङ्कको त्यही रेट चाहिँ सिमिलर सेम नै छ, त्यही भएर सबैको मैले राख्न राखेको छैन। हेर्न सक्नुहुन्छ, नेपाल ब्याङ्क लिमिटेड, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड, नबिल, एनआइबिएल, स्ट्यान्डर्ड चार्टर, हिमालयन, एसबिआई, नेपाल बङ्गलादेश, एभरेस्ट ब्याङ्क, यो सबैको तपाईँले हेर्न सक्नुहुन्छ इन्ट्रेस्ट रेट। यहाँ अहिले चाहिँ 11.03% मोस्ट अफ द कमर्सियल ब्याङ्कले एफडीमा इन्ट्रेस्ट रेट दिइरहेको छ वार्षिक रूपमा। यदि तपाईँ 3 महिनामा हाल्दै हुनुहुन्छ अथवा 6 महिनामा हाल्दै हुनुहुन्छ भने यो इन्ट्रेस्ट रेट फरक पर्न सक्छ, 7%, 8%, 6%, 9% हुनसक्छ। र वार्षिक रूपमा यदि तपाईँ हाल्दै हुनुहुन्छ भने यही हो इन्ट्रेस्ट रेट तपाईँ हेर्न सक्नुहुन्छ। र मोस्ट अफ द ब्याङ्कहरूको, यो धेरै ब्याङ्कहरूको 3 महिना एबभको लागि तपाईँले एफडी राख्दै हुनुहुन्छ भने 11.03 नै दिइरहेको छ, तर कति ब्याङ्कहरू अलिकति डिफ्रेन्ट पनि दिइरहेको छ, किनकि यहाँ एसबिआईको तपाईँ हेर्न सक्नुहुन्छ, 3 मन्थको लागि राख्नुभयो भने तपाईँले 6.6% मात्र पाउनुहुन्छ, र त्यस्तै 8 मन्थको लागि राख्नुभयो भने तपाईँ 8.8% पाउनुहुन्छ भने, 1 इयरको लागि राख्नुहुन्छ भने तपाईँ 11.03% पाउन सक्नुहुन्छ। र मोस्ट अफ द ब्याङ्कको त्यस्तै छ, नबिलको पनि तपाईँ 9.03% इलेभेन पोइन्ट जिरो थ्री पर्सेन्टसम्म अलिकति फ्लक्चुएसन हुन्छ यसमा, किनकि नेपाल राष्ट्र ब्याङ्क अनुसार पनि तपाईँ कुनै पनि ब्याङ्कले आफ्नो पार्टिकुलर कस्टमरलाई 0.5% घटाएर अथवा बढाएर पनि इन्ट्रेस्ट रेटमा तपाईँलाई पैसा राख्न पाउँछ।
त्यस्तो दिन सक्छ र यो इन्ट्रेस्ट रेट डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट कन्ट्रीहरूमा डिफ्रेन्ट हुन्छ, कति कन्ट्रीहरूमा माइनसमा पनि इन्ट्रेस्ट रेट चलिरहेको हुन्छ। तपाईँले जति पैसा राख्नुहुन्छ त्यो रिसिभ गर्ने बेला अझै कम भएर आउँछ भने त्यस्तै हाइएस्ट 30% जस्तो पनि इन्ट्रेस्ट रेट छ कति कन्ट्रीहरूमा। तपाईँले 30% पर एनम पनि तपाईँले इन्ट्रेस्ट रेट पाउन सक्नुहुन्छ फिक्स डिपोजिटमा। त्यस्तो अहिले हाम्रो नेपालको सिनारियो 11.03% रहेको छ, यो म्याक्सिमम 13-14% पनि पुग्न सक्छ। र केही टाइम पहिलासम्म एफडीमा पनि 8% एकदमै लो इन्ट्रेस्ट रेट पुगेको थियो र अहिले राम्रै बढेको छ। र यो सेयर बजारसँग अलिकति यसको उल्टो रिलेसनसिप छ, इन्ट्रेस्ट रेट जति एफडीमा बढ्दै जान्छ त्यति सेयर बजार घट्छ र इन्ट्रेस्ट रेट घटेको बेला सेयर बजार बढ्छ। यसको कारण पनि पैसा हो, पैसा ब्याङ्कमा धेरै भएको बेला सेयर बजार बढिरहेको हुन्छ, ब्याङ्कमा पैसा घटेको बेला अहिले तपाईँ सिसिडी रेसियो हेर्न सक्नुहुन्छ ब्याङ्कको, अहिले एकदमै मेन्टेन छैन, त्यस कारणले बजारमा अलिकति इफेक्ट परेको छ। र यो टाइममा यदि सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने लङ टर्मको लागि लगानी गर्ने भए 1-2 वर्ष होल्ड गर्न क्यापेसिटी भए लगानी गर्नुहोस्। यो 2-4 महिना 6 महिनामा प्रफिट कमाउनको लागि एकदमै गाह्रो छ अहिले यो बियर बजारमा, यो स्विङ ट्रेडिङ गर्न पनि गाह्रो छ। त्यसैले तपाईँ अहिले छोटो समयमा तपाईँसँग पैसा छ भने एफडीमै राख्दा राम्रो, अथवा यो बियर मार्केटमा लङ टाइमसम्म होल्ड गर्न सक्नुहुन्छ भने तपाईँ त्यहाँबाट पनि बाई गर्न सक्नुहुन्छ, सेयर बजारबाट बाई गरेर होल्ड गर्न सक्नुहुन्छ। अब यो रह्यो कमर्सियल ब्याङ्कको इन्ट्रेस्ट रेट। अब चाहिँ एफडी इन्ट्रेस्ट रेट इन डेभलपमेन्ट ब्याङ्क हेरौँ, डेभलपमेन्ट ब्याङ्कले अझै राम्रो दिइरहेको छ। जति ब्याङ्क कमजोर हुन्छ त्यति राम्रो इन्ट्रेस्ट रेट दिइरहेको हुन्छ, किनकि कमजोर ब्याङ्कमा अलिकति हाम्रो पैसा रिस्कमा हुन्छ, रिस्क जति लिन सक्यो त्यति राम्रो ब्याज दर अथवा रिटर्न पाइन्छ त्यही कन्सेप्ट अनुसार। अब कमर्सियल भनेको धेरै स्ट्रङ ब्याङ्क हो, त्यसैले अलिकति कम दिइरहेको छ यो डेभलपमेन्ट ब्याङ्कभन्दा। डेभलपमेन्ट ब्याङ्कमा सबभन्दा हाइएस्ट दिने यो 4 ब्याङ्क रहेको छ, लुम्बिनी डेभलपमेन्ट ब्याङ्क, नारायणी डेभलपमेन्ट ब्याङ्क, मितेरी डेभलपमेन्ट ब्याङ्क र कोअपरेट डेभलपमेन्ट ब्याङ्क। यसले फिक्स डिपोजिटमा 12.25%देखि लिएर 12.50%ले पनि दिइरहेको छ। यो मितेरी डेभलपमेन्ट ब्याङ्क, कोअपरेट डेभलपमेन्ट चाहिँ 12.25% हो भने यो लुम्बिनी डेभलपमेन्ट र नारायणी डेभलपमेन्ट एकदम हाइएस्ट 12.50% दिइरहेको छ। यो भनेको वार्षिक रूपमा धेरै राम्रो रिटर्न हो, सो तपाईँसँग यदि एक्स्ट्रा पैसा छ भने यसमा पनि राख्न सक्नुहुन्छ। र सेभिङ एकाउन्टमा यदि तपाईँ नर्मली सेभिङ एकाउन्टमा पनि राख्नु भएको छ भने यो सबै ब्याङ्कहरूमा तपाईँ 7%देखि 7.30%सम्म पाउन सक्नुहुन्छ। र ओभरअल यो सबै डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ भने एभरेजमा 12% दिइरहेको छन् र सेभिङ एकाउन्टमा 7% दिइरहेको छन्। त्यस्तै कमर्सियल ब्याङ्कको चाहिँ सेभिङ एकाउन्टमा 6.03% जस्तै दिइरहेको छन् मोस्ट अफ द कमर्सियल ब्याङ्कहरूले। र त्योभन्दा अलिकति बेटर इन्ट्रेस्ट रेट तपाईँ डेभलपमेन्ट ब्याङ्कमा पाउन सक्नुहुन्छ एफडीमा पनि र सेभिङ एकाउन्टमा पनि। र अर्को रहेको छ फाइनेन्स, फाइनेन्समा चाहिँ हाइएस्ट चाहिँ 12% दिइरहेको छन् भने इन्डिभिजुअलको लागि, भने इन्स्टिट्युसनको लागि 11% मात्र दिइरहेको छन्। यो इन्डिभिजुअल र इन्स्टिट्युसनमा अलिकति फरक हुन्छ, कमर्सियल डेभलपमेन्ट र यो फाइनेन्सले पनि अलिकति डिफ्रेन्सिएट गरेको हुन्छ। कमर्सियल ब्याङ्कमा अब इन्स्टिट्युसनले चाहिँ 10% समथिङ मात्र पाउँछ भने इन्डिभिजुअलले चाहिँ अलिकति बढी पाउने गर्छ 11.03% जस्तै। र यो फाइनेन्समा अब हेर्न सक्नुहुन्छ यो, र फाइनेन्समा चाहिँ सेभिङमा चाहिँ एकदमै धेरै राम्रो रिटर्न दिइरहेको छ। अब यो एफडी त त्यस्तै छ, डेभलपमेन्ट ब्याङ्क जस्तै छ, तर सेभिङमा चाहिँ अब गुडविल फाइनेन्स र समृद्धि फाइनेन्सले 7.15 9.15% तपाईँको सेभिङ एकाउन्टमै रिटर्न दिइरहेको छ। सेभिङ एकाउन्ट भनेको तपाईँले राखेको पैसा जुन टाइममा पनि निकाल्न पाउनुहुन्छ तर लिमिट हुन्छ, लाइक अब एक दिनमा कति निकाल्न पाउने, 1 विकमा कति निकाल्न पाउने लिमिट हुन्छ त्यो सेभिङ एकाउन्टमा, पुरै ओपन हुँदैन। तपाईँसँग धेरै एमाउन्ट छ भने एक दिनमै सेभिङ एकाउन्टबाट निकाल्न सक्नुहुन्न, त्यति मात्र फरक हो, तर पैसा चाहिँ चलाउन पाउनुहुन्छ तपाईँ। यसमा चाहिँ 7.15%देखि 9.15%सँग एकदमै धेरै राम्रो रिटर्न दिइरहेको छ। तपाईँ पैसा आफ्नो एकाउन्टमा पनि छ, त्यो पैसा चलाउन पनि पाउनुभयो, र यदि चलाउनु भएन भने तपाईँले मन्थली बेसिसमा यति रिटर्न पनि पाउन सक्नुहुन्छ, यो एकदमै धेरै राम्रो रिटर्न हो। र त्यस्तै अरू फाइनेन्स कम्पनीहरूको पनि हेर्न सक्नुहुन्छ, नेपाल फाइनेन्स लिमिटेड, श्री इन्भेस्टमेन्ट एन्ड फाइनेन्स कम्पनी लिमिटेड एन्ड ICFC फाइनेन्स लिमिटेड हेज अफर्ड 8.75%, 8.50% र 8.50%। मोस्ट अफ द फाइनेन्स कम्पनीको हामी एभरेज हेर्न सक्छौँ सेभिङ एकाउन्टमा 8.50% रहेको छ। केही दिन पहिला कमर्सियल ब्याङ्कहरूले, केही महिना पहिला कमर्सियल ब्याङ्कहरूले एफडीमा पनि 8.50-8% दिने गर्थ्यो, र अहिले हामी हेर्न पाइरहेछौँ यो फाइनेन्सहरूले सेभिङ एकाउन्टमै त्यति पैसा दिइरहेको छ, र यो राम्रो अफर हुनसक्छ। तर यो कम्पनीहरूमा, यो ब्याङ्क र फाइनेन्सहरूमा जति कमजोर जुन फाइनेन्सियल इन्स्टिट्युसन हुन्छ त्यसले चाहिँ अलिकति बढी इन्ट्रेस्ट दिने गर्छ, र जति स्ट्रङ हुन्छ जुन ठाउँमा हाम्रो
पैसा एकदमै सेफ हुन्छ त्यसले अलिकति कम इन्ट्रेस्ट दिने गर्छ त्यही कन्सेप्ट यहाँ फलो भएर हामी चाहिँ फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा अलिकति बढी इन्ट्रेस्ट हेर्न पायौँ भने कमर्सियल ब्याङ्कमा अलिकति कम हेर्न पायौँ। अब तपाईँहरूले पेसिभ इन्कमको बारेमा पनि बुझ्नुपर्ने हुन्छ हामीले कमाएर जुन डेली जब गरेर कमाइरहेको छौँ त्यति पैसाले मात्र केही हुँदैन तर हामीले कमाएको पैसालाई पनि काममा लाएर यदि हामी पैसा कमाउन सक्छौँ भने त्यसले केही गर्न सक्छ। सो जुन हामीसँग पैसा छ त्यो चाहिँ तपाईँ यतिको सिम्पली सेभिङमा नराखेर तपाईँ एफडी गर्न सक्नुहुन्छ यदि त्यो पैसाको खाँचो छैन भने र अहिले रिसेन्टली तपाईँले कतै अरू ठाउँतिर लगानीको कुनै क्षेत्र हेर्नु भएको छैन भने त्यस्तो गर्न सक्नुहुन्छ। र एफडीमा पैसा राख्दा राम्रो रिटर्न अहिले पाइरहेको छ सेयर बजारको कम्पेयरमा। सेयर बजारमा अहिले धेरैजनाले घाटा पनि बेहोर्दैछन्। सो यो कुराहरू दिमागमा राखेर तपाईँ एफडीमा पनि पैसा सर्ट टर्मको लागि राख्न सक्नुहुन्छ। अब यो एफडी मोबाइल ब्याङ्किङबाट कसरी अब यो एफडीमा पैसा कसरी मोबाइल ब्याङ्किङबाट हाल्ने त्यो पनि सिकौँ हामी। अब म आफ्नो मोबाइलको स्क्रिनतर्फ लान्छु तपाईँसँग अहिले ब्याङ्किङ एप र त्यहाँबाट तपाईँले घरैबाट बसेर एफडीमा पैसा राख्न सक्नुहुन्छ 3 महिना 6 महिना 12 महिना गरेर। र मानौ तपाईँले पैसा राख्नुभयो 6 महिनाको लागि र त्योभन्दा पहिले तपाईँलाई खाँचो पऱ्यो भने त्यो पैसाको तपाईँले एफडी टुटाएर ब्याङ्क गएर एफडी टुटाएर तपाईँ पैसा निकाल्न सक्नुहुन्छ तर सायद त्यसको लागि ब्याङ्कहरूले आफ्नो तोकेअनुसार थोरै फाइन लिन सक्छ र तपाईँले ब्याज पनि दिँदैन जति टाइमसम्म राख्नुभयो त्यसको इन्ट्रेस्ट पनि पाउनुहुन्न त्यति हो। र यदि टाइम फिक्स टाइमसम्म तपाईँले राख्न सक्नुभयो भने तपाईँले चाहिँ त्यो तोकेअनुसार इन्ट्रेस्ट रेट पाउन सक्नुहुन्छ र जो इन्ट्रेस्ट रेट फ्लक्चुएट हुन्छ एभ्री टाइम फ्लक्चुएट हुन्छ टाइम टु टाइममा बढ्ने घट्ने गर्छ तर त्यो जुन टाइममा तपाईँले एफडी गर्नुभएको छ अब अहिले एफडी गर्दै हुनुहुन्छ 11.03% रेटमा भने तपाईँको एफडी गरेको टाइमसम्म त्यही रेट चल्नेछ। अब ब्याङ्कमा फ्लक्चुएसन भए पनि तपाईँको एफडीमा चाहिँ त्यही रेट चल्नेछ त्यो कुरा चाहिँ तपाईँ बुझ्नुहोस्। र अब हामी चाहिँ मोबाइल ब्याङ्किङ एपतिर जान्छौँ। सो अब तपाईँ आफ्नो मोबाइल ब्याङ्किङमा जान सक्नुहुन्छ मोबाइलमा जुन एप्लिकेसन राख्नु भएको छ जुन ब्याङ्कको त्यो मोबाइल ब्याङ्किङ एपतिर। मसँग अहिले एनआइसिएसिया मोबाइल ब्याङ्किङ र ग्लोबल स्मार्ट दुईवटा मोबाइल ब्याङ्किङ छ र तपाईँसँग पनि छ भने ठिकै छैन भने तपाईँसँग जुन ब्याङ्क एकाउन्ट छ त्यसको मोबाइल ब्याङ्किङ एप गएर तपाईँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ र घरैबाट पनि सेटअप गर्न सक्नुहुन्छ र यो युज गर्न सक्नुहुन्छ। म अहिले यो लगइन गर्छु ग्लोबल आइएमईको। यो लगइन भइसकेपछि तपाईँ लगभग अरू पनि यदि अरू कुनै ब्याङ्कको पनि युज गर्दै हुनुहुन्छ भने यस्तै सिमिलर इन्टरफेस नै देख्न सक्नुहुन्छ। यस्तो स्क्रिनमा देखिन्छ तपाईँको एकाउन्ट नम्बर एमाउन्ट र तलतिर यहाँ हुन्छ माई एकाउन्ट पेमेन्ट सेन्ड मनी सेड्युल पेमेन्ट क्विक पेमेन्ट र लास्टमा कुनामा हेर्न सक्नुहुन्छ फिक्स डिपोजिट भन्ने पनि देखाएको हुन्छ। तपाईँको अरू मोबाइल ब्याङ्किङको भने अलिकति फर्मेट डिफ्रेन्ट देखाउन सक्छ र तर कुनै न कुनै ठाउँमा फिक्स डिपोजिट भन्ने अप्सन हुन्छ त्यहाँ गएर तपाईँ फिक्स डिपोजिटमा क्लिक गर्नुहोस् र त्यसपछि एमाउन्ट अब 1,00,000 10,00,000 कति राख्न चाहनुहुन्छ तपाईँ त्यसरी राख्न सक्नुहुन्छ र टाइम पिरियड यहाँ हेर्न सक्नुहुन्छ टेन्यु लेख्या चाहिँ यहाँ 3 मन्थ 6 मन्थ 9 मन्थ 12 मन्थ 13 मन्थ 18 मन्थ र 24 मन्थ छ। अब 9 मन्थ 12 मन्थ जति राख्न चाहनुहुन्छ त्यति राख्नु र आफ्नो इमेल एड्रेस हाल्नुहोस् यहाँ इमेल एड्रेस र नोमिनी नेममा तपाईँ आफ्नो प्यारेन्ट्सको नाम अथवा जसको एउटा कसैको नाम राख्न सक्नुहुन्छ। अब प्यारेन्ट्सको नाम राख्नुभयो बाबाको नाम राख्नुभयो भने यहाँ नोमिनी नेम बाबाको नाम राख्नुहोस् अनि त्यसपछि यहाँ नोमिनी रिलेसन्स दिएको छ त्यसमा गएर यहाँ फादर भन्ने सिलेक्ट गर्नुहोस्। त्यस्तै अरू कसै अन्ट अङ्कल कसैको राख्नु भएको छ भने त्यो रिलेसनसिप तपाईँ सिलेक्ट गर्नुहोस् र यो फर्म कुन एकाउन्टबाट तपाईँले फिक्स डिपोजिटमा पैसा राख्न चाहनुहुन्छ त्यो एकाउन्ट सिलेक्ट गर्नुहोस्। तपाईँको यहाँ एकाउन्टको अप्सन आउँछ एकाउन्ट सिलेक्ट गर्नुहोस् र त्यसपछि रिमार्कमा पे भनेर अथवा फिक्स डिपोजिट भनेर तपाईँ एफडी भनेर पनि राख्नुहोस् अथवा जे पनि लेख्न सक्नुहुन्छ रिमार्कमा अनि त्यसपछि सब्मिट गर्नुहोस्। तपाईँको पिन माग्छ पिन मागे चाहिँ पिन इन्टर गर्नुहोस् र त्यसपछि सब्मिट गर्नुहोस् र तपाईँको एमाउन्ट चाहिँ फिक्स डिपोजिटमा 12 मन्थको लागि अथवा 3 मन्थको लागि जति महिनाको लागि तपाईँ सिलेक्ट गर्नुभएको छ त्यतिको टाइमको लागि तपाईँको एमाउन्ट फिक्स डिपोजिटमा जान्छ र त्यही अनुसार तपाईँले इन्ट्रेस्ट पनि पाउनुहुन्छ। अब यो इन्ट्रेस्ट 3 मन्थ अथवा 6 मन्थको बेसिसमा दिन्छ जतिको बेसिसमा तपाईँले राख्नु भएको हुन्छ त्यही अनुसार दिन्छ। अब ब्याङ्कमाथि पनि डिपेन्ड पर्छ कति कति ब्याङ्कले मन्थली बेसिसमा पनि दिने गर्छ। सो यसरी नै तपाईँ घरै बसेर मोबाइलबाट आफूसँग भएको एमाउन्ट को केही पार्ट सबै त होइन केही पार्ट तपाईँ फिक्स डिपोजिटमा राखेर प्यासिभ इन्कम गर्न सक्नुहुन्छ।